मिडिया कर्मी साथीहरुले पत्रकार साथीहरुले सहयोग गर्नुभयो देश विदेशबाट सहयोग गर्नुभयो लाल बहादुरको न्यायका लागि राष्ट्रपतिले पनि महत्त्वपूर्ण भूमिका खेलेको भन्ने कुराहरू आएको थियो विषयमा थोरै भन्दिनँ हामीले निरन्तर आवाज पनि उठाएका थियौँ संसदमा पनि हाम्रा माननीयहरूले उठाउनु भएको थियो पार्टी सिङ्गो पार्टीले पनि उठाएको थियो र माननीय सुविता गौतम त उहाँको लागि अन्तिम बेलामा बहस गर्न पनि जानुभयो एउटा उहाँ अधिवक्ता पनि हुनुहुन्छ उहाँ जानुभएको थियो र हामी एकदम खुसी छौँ उहाँको न्यायको लागि हामीले पहल गर्न सक्यौँ त्यो एउटा धेरैजनाको सामूहिक प्रयास हो त्यो सामूहिक प्रयासमा हाम्रो पनि एउटा प्रयास थपिएको मात्र हो हामीले आवाज निरन्तर उठाएका थियौँ हामी अत्यन्त खुसी छौँ उहाँले न्याय पाउनुभएको छ अब न्याय पाउन अझ उहाँमाथि अन्याय भएको कुरालाई त अझ हेर्न बाँकी नै छ अहिले त उहाँ छुट्नुभएको मात्र हो यो पूर्ण रूपमा न्याय पाउनुभएको होइन उहाँ जसरी एउटा मान्छे बिना कारण बिना कसुर जुन चाहिँ नि उहाँले सजाय भोग्नु पऱ्यो उहाँ चाहिँ नि जेलमा बस्नु पऱ्यो त्यो आफैमा एउटा त्यसको दोषीलाई अझै कारवाही गर्न त बाँकी नै छ त्यसपछि मात्र न्याय होला तर जे भए पनि उहाँ थुनामुक्त हुनुभयो त्यसका लागि धेरैले पहल गरे हामीले सदनदेखि विभिन्न ठाउँमा पहल गऱ्यौँ हामी एकदम खुसी छ यो न्यायालयलाई न्यायको मन्दिर भनिन्छ तर त्यो न्यायको मन्दिरबाट दुधको दुध पानीको पानी छुट्याउनु पर्ने निर्दोष खस्नु नहुने तर निर्दोषहरू धेरै मानिस जेलमा छन् भनेर भनिन्छ त्यसको उदाहरण लालबहादुर पिक्क परे यसको अन्त्य कसरी गर्न सकिएला अब हेर्नुहोस् एउटा समाजले जब विकास गर्दै जान्छ त्यही मैले भने विकासका सूचकहरू नै फरक छन् हाम्रो लागि विकास भनेको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट मात्रै नै होइन हाम्रो विकास भनेको न्यायिक समानता हो न्यायमा पहुँच हो महिलाहरू माथि हुने विभेदको अन्त्य हो विकासका कुरा विकास भनेको चाहिँ असाध्यै धेरै मान्छेले महसुस गर्ने कुरा हो त्यस कारणले मैले यहाँनिर आज आफ्नो उसमा पनि मैले प्राथमिकतामा महिलाहरूको लागि बसको कुरा गर्नुहोस् चाहे नागरिकको स्वास्थ्यमा पहुँचको कुरा गर्नुहोस् चाहे विद्यार्थीहरूलाई क्वालिटी एजुकेसनको कुराकानी गर्नुहोस् र सोसियल जस्टिस सामाजिक न्यायको कुराकानी गर्नुहोस् विकास भनेको यिनै चिजहरू हुन् जस्तो लाग्छ हाम्रो प्राथमिकतामा यिनै हुन् त्यस पछाडि देखिएको पाएको पाउन सकेको विकासमा खुसी हुन सकिन्छ तर यी विकास नभइकन हामी विकसित भयौँ भनेर हामीले काहीँ पनि त्यसलाई हामी मापन गर्न सक्दैनौँ हेरौँ क्रमशः त्यसको सुधारको लागि पहल गर्दै जाने नै अब एउटा सक्षम व्यक्तिले राजनीति गरिरहँदा त्यसले ठुलो महत्त्व राख्दो रहेछ भन्ने कुरा एउटा सविता गौतम जो माननीय हुनुहुन्छ उहाँले देखाइदिनु भएको छ के भन्छ तपाईँको माननीय सविता गौतम हजुर एकदम हामी खुसी छौँ हाम्रा माननीय मैले भनिहालेँ हामीले विषय विज्ञहरू विभिन्न क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएका साथीहरूलाई लिएर नै हामीले राजनीतिक यात्रा सुरु गरेका हौँ हामीसँग भएका नेताहरू अथवा राजनीतिक कर्मीहरू अन्य राजनीतिक कर्मीभन्दा पृथक हुनुहुन्छ विषय विज्ञहरू हुनुहुन्छ त्यसको एउटा लाभ जो समाजले प्राप्त गरेको पार्टीले होइन यो समाजले प्राप्त गरेको छ यस्ता थुप्रै लालबहादुर विज्ञहरूको लागि लड्नुपर्नेछ त्यसका लागि अझै पनि हाम्रो माननीय र अन्य कयौँ विषयहरू छन् त्यसमा अन्य विषय विज्ञ माननीयहरू पनि निरन्तर लागिरहनुहुनेछ सम्पादन गर्ने न्यायमा पनि अब चाहिँ शङ्का गर्नुपर्ने दिन आयो यो घटनाले त्यही देखा अब यसो भइरहन्छ हामीले निरन्तरता दिइरहने हो आवाज उठाइरहने हो न्यायको लडाइँ त सजिलो र छिटो कहाँ हुन्छ र न्यायको लडाइँ त असाध्यै लामो नै छ त्यो लडाइँमा अब निरन्तरता लागिरहँदा हामी गन्तव्यमा पुग्छौँ लालबहादुर जस्ता कति लालबहादुरहरू अझै निर्दोष भएर पनि जेल सजाय भोगिरहेका छन् ती व्यक्तिहरूलाई पनि तपाईँहरू न्याय दिलाउन लागिरहनुहुन्छ अवश्य पनि सामाजिक न्यायका निमित्त हामी आवाज उठाउने भनेकै एउटा व्यक्तिको कुरा होइन आज त हामीले थाहा पायौँ उहाँका बारेमा कयौँ निर्दोषहरू अहिले पनि जेल जीवन बिताइरहनु भएको छ त्यो भनेको ती सम्पूर्ण निर्दोषहरूको पक्षमा उठेको आवाज हो मैले भनिहालेँ समय लाग्ला तर हामी त्यहाँ पुगेरै छोड्छौँ समाज त्यहाँ पुर्याएरै छोड्नुपर्छ त्यसैको सङ्घर्ष नै त्यही हो अहिलेको हाम्रो पुस्ताको सङ्घर्ष र चुनौती नै त्यही हो कानुनको सर्वमान्य सिद्धान्त के भयो पाँच वर्ष मैले जिल्लाबाट न्याय पाइनँ मैले हेटौँडाबाट पनि जानु पर्दैन भनेर त्यो फाइल फिर्ता आयो भने त्यो भरतपुरले देखाएको छैन पहिलेको फैसला हो जिल्लाको भदौमा अहिले छ वर्ष पुगेर सात वर्ष लाग्छ जिल्लाले कहिले फैसला गर्यो जिल्लाले उति बेलै त्यो वर्ष दिन नहुँदै नै फैसला गरेको उच्चमा जानुभयो अनि उच्चमा पनि म गइनँ मलाई हामीलाई सरकारी केसमा पऱ्यो
अनि हेटोडा जानुपर्छ कि सर भनेको जानु पर्दैन भने सरकारी कार्यालयले, अनि त्यसपछि हामीले यहीँ बुझ्न आए हुन्छ भनेर भने, बुझ्न आउँदाखेरि अनि के अरे हेटोडा जानु पर्थ्यो नि, अनि हेटोडा नजाने उहाँबाट फाइल फिर्ता आएको छ, 20 वर्षको 5 वर्षलाई घटाएर पठाएको छ भनेर भने, अनि हामीले भन्यौँ त्यसो भने के भनेर आएको छ त्यो फाइल हेर्न पाऊँ भनेर भने मैले, अनि त्यो फाइल खोजेको बाहना बनाएर फाइल देखाएको छैन, अनि त्यो केस अहिले सर्वोच्चमा गएको पनि 4 वर्ष भइसक्यो, सर्वोच्चमा पनि अहिलेसम्म कतिचोटि गएँ, म बिरामी मान्छे, म धेरै हिँड्न पनि सक्दिनँ, अनि सर्वोच्चमा जाँदाखेरि पनि कहिले बहस भएको छैन छैन, अनि त्यसपछि तपाईँ पत्रकार छोरीको मैले न्याय कसरी पाउँछु हजुरलाई, एकखेर मैले हजुरहरू 24मै हुँदाखेरि म 24 एउटा कुरा तपाईँलाई सल्लाह दिन्छु है, तपाईँको यो कागजपत्र के रहेछ, कहाँ अवस्था भयो, यस तपाईँलाई कानुनी उपचारको आवश्यकता छ, हामीसँग वरिष्ठ अधिवक्तादेखि लिएर विभिन्न अधिवक्ताहरू हामीसँग हुनुहुन्छ टिममा, हामीलाई मद्दत गर्नको लागि हाम्रो टिमभित्र हुनुहुन्छ, अनि तपाईँलाई तपाईँको सबै फैसला के भएको रहेछ के रहेछ त्यो नहेरिकन कानुन व्यवसायीले हेरेपछि तपाईँलाई कस्तो मद्दत चाहिन्छ भन्ने कुरा देखाउन सक्नुहुन्छ। मैले यो निकाल्नु पर्ने चाहिँ अलिकति निकालेको डकुमेन्ट मसँग साथैमा छ, मैले तर मैले हेर्न सकिनँ, मिल्दैन भने म कानुन जान्ने मान्छे होइन, कानुन व्यवसायी होइन नि त, तर हाम्रो टिमभित्र मेरो समन्वयमा तपाईँले मसँग पैसा छैन म लड्न सक्दिनँ भन्नु परेन, अब तपाईँ यहाँ मौका आइपुग्नु भयो मेरो कार्यालयमासम्म आइपुगेपछि तपाईँ लड्नु पर्दैन, तपाईँको लागि आवश्यक पर्ने कानुनी सल्लाह कानुन व्यवसायीको व्यवस्था सबै म गरिदिन्छु, मेरो जिम्मेवारी हो त्यो है, तर न्याय चाहिँ अदालतले दिने हो मैले होइन, म सक्दिनँ, तर न्यायमा तपाईँको पहुँच पुगेनछ भने अदालतसम्म जाने त्यहाँ के भएको रहेछ वकिलहरू राख्ने यी सबै कुराको लागि तपाईँले चिन्ता गर्नु पर्दैन। हामीलाई त अब त्यो बस हुँदाखेरि नि भित्र जान दिएन यहाँ जिल्ला अदालतमा नि, त्यो कोही तपाईँलाई नभएर हुनसक्ला केही हुनसक्ला त्यसको लागि तपाईँले चिन्ता गर्नु, मेरो कोही पनि छैन घरको मैले नि मलाई हाड अदर दिएको भयो दिनु मलाई, चिन्ता नगर्नुहोस् अरू चिन्ता नगर्नुहोस् मलाई एकचोटि देखाउनुहोस्, मलाई सबै तपाईँको नम्बर पनि लिन्छु म त्यहाँ सचिवालयमा हाम्रो साथीहरू हुनुहुन्छ, त्यसपछि हामी सब धेरै लयर हुनुहुन्छ हाम्रो माननीय कति लयर हुनुहुन्छ अन्य धेरै हुनुहुन्छ उहाँहरूसँग राखेर तपाईँको सबै के भएको रहेछ म सबै बुझ्न लगाइदिन्छु, बुझ्नुभयो नि, तपाईँले चिन्ता गर्नु पर्दैन न तपाईँको खर्च पनि लाग्दैन तपाईँले कोही चिन्न पनि पर्दैन त्यसको लागि है, तर न्याय चाहिँ फेरि अदालतले नै दिने हो है, न्याय दिन हामी सक्दैनौँ पक्कै पनि दिन्छ होला त्यसको पहल हामी गरिदिन्छौँ है, र सबै कागजपत्र डकुमेन्ट यहाँ अहिले तपाईँले नम्बर म उपलब्ध गराउँछु उहाँले उहाँको नम्बर लिएर हाम्रो लिगल एडभाइजरसँग केन्द्रमै फरवर्ड गरिदिनु होला भोलि वरिष्ठ अधिवक्तालाई फरवर्ड गरिदिनु होला, तपाईँसँग अब कानुन व्यवसायी छ तपाईँले केही पनि खर्च पनि गर्नु पर्दैन हामीसँग छन् है हामी व्यवस्था गर्छौँ चिन्ता नगर सक्नु कोसिस गर्छौँ है चिन्ता नगर्नु हस् हस् नम्बर लिएर उहाँको डकुमेन्ट सबै दिनुभयो है हामीले टिकट नम्बर इस्यु गरिदिने फलोअप इस्यु गरिदिने सिस्टममा राखिहाल्ने भोलि पर्सि कहिले अहिले म्यानुअली गर्ने एक एक गर्दै सबै भइसक्यो गाह्रो कि अन्य चिज हो कि के हो भनौँ न विभिन्न किसिमको नम्बर यहाँ छ कार्यालय पनि छ कोही छैन भने पेज गर्नु पर्दैन हामी छ है तपाईँहरूकै सेवाको लागि र उहाँले है चिन्ता र तपाईँले त्यो कानुन व्यवसायको लागि एक रुपियाँ पनि खर्च गर्नु पर्दैन है हामी छ तपाईँहरूको साथ सहयोग बिना हामीले केही पनि गर्न सक्दैन थियौँ तपाईँहरूले साथ दिनुभयो मिडिया कर्मी साथीहरूले पत्रकार साथीहरूले सहयोग गर्नुभयो देश विदेशबाट सहयोग गर्नुभयो सबै